त्यो चाहिँ हिजो कृषि क्याम्पसको लागि भनेर कोही कसैबाट अधिग्रहण गरिएको लिएको जग्गाहरू पनि हुन्। अब अहिले आएर चाहिँ अब कृषि क्याम्पस छोडेर अब चाहिँ अब के घट्टा घुमाउँदा घट्टा घुमाउने भनेर क्रिकेट कुदाउने नाम गरेर ध्रुवो सुन्तलीले थाहा पाई त्यो ठाउँमा हात हाल्नु जुन प्रयास गर्नुभयो त्यो उहाँहरूको लागि दुर्भाग्य। मैले अघि भने नि उहाँहरूले गर्व नगरौँ। एउटा हिजो किरान चोकमा सिन्धुपाल्चोकको किरान चोकमा उहाँले भूकम्प बसेको जुन बस्ती बसाल्नु हो साँच्चै हामीले सम्मान गरेका थियौँ नि त। त्यसै गरी उहाँले मुसर बस्ती बनाउनु भयो बर्दिवासमा त्यो पनि हामीले सलाम गरेको थियौँ नि त। तर अहिले आएर जब चितौनको घटनामा आएपछि उहाँहरूमा त कहीँ न कहीँ त धोका अलिकति उहाँलाई छाया लाग्यो नि, लागेन र उहाँहरूमा हेर्नुहोस्। अब एउटा कुरा के चिन्ताको विषय हो भने नेपालमा समाजसेवा गर्ने कि नगर्ने, अब समाजसेवाहरूप्रति समाजसेवीहरूप्रति हेर्ने दृष्टिकोण फरक हुनसक्छ क्या। त्यसैले सस्तो नारा दिएर होइन क्या, काम गर्न सकिन्छ गर्छु भनेर आउनु पर्यो। कहिले सस्तो लोकप्रियताको लागि हो भने सरी यस्ता कामहरूमा हात नहालिदिनु, तारा बरालको विषयलाई लिएर यता र उता भनेर तर्क नगरौँ। तारा बराल सही हुनुहुन्थ्यो तर तारा बरालले भनेका कुराहरूमा केही कुरा हुनु हो। अब चन्दाकै भरमा यस्ता किसिमका महात्मा कान्छे कार्यक्रम लिएर आउने क्रम खबरदारी कार्य गलत हुन्छ। सम्मानित तथा त्यो गलत भन्यो भने भत्काउनु पर्छ। भत्काउने क्रमको अगुवामा हामी पनि आउँछौँ। तारा बरालजी सिगल हुनुहुन्न, हामी पनि हुन्छौँ। तर मुद्दा विचार दिन्छ, भोलि अदालतले आफ्नो निर्णय दिएला किन अदालतले अहिले पनि मुद्दा विचार दिनकै अवस्थामा छ। अर्को कुरा हेर्नुहोस्, यहाँनिर अर्को तपाईँले भनेकै प्रश्नमा म आएँ भने जसरी नेपालमा जग्गा प्राप्ति ऐन 2038 के भन्छ भने तपाईँ कुन प्रयोजनको लागि जग्गा लिँदै हुनुहुन्छ त्यो प्रयोजनभन्दा अर्कोतिर त्यो जग्गा लगाउन पाइन्न। जस्तै तपाईँलाई एउटा उदाहरण दिउँ, नेपाल पत्रकार महासङ्घले जुन अहिले सञ्चार ग्राम भनेर जग्गा बनेको छ जुन तिलगङ्गामा छ काठमाडौँको, त्यो तिलगङ्गामा भएको जग्गामा पशुपति क्षेत्र विकास कोषले त्यो जग्गामा जब पशुपति क्षेत्र विकास कोषले चाहिँ एउटा बस्ती बसाल्नको लागि जग्गा लिएको थियो, पछि म लगायतका केही साथीहरूले चाहिँ होइन पत्रकार महासङ्घ पनि बन्छ भने हामीले सहयोग गर्नुपर्छ भनेर गऱ्यौँ। पछि मुद्दा लाग्यो हामीलाई, लगाएपछि हामीलाई अदालतले के सचेत गरायो भने आइन्दा यस किसिमको कार्य नगर्ने, किन एउटा प्रयोजनलाई भनिएको जग्गा अर्को प्रयोजनलाई प्रयोग हुन सक्दैन भनेर सम्मानित तथा त्यो बेला पनि भनेको छ, ऐनको व्याख्या गरेर बोलेको छ। त्यसैले गर्दा हेर्नुहोस्, अब त्यो चाहिँ हिजो कृषि क्याम्पसको लागि भनेर कोही कसैबाट अधिग्रहण गरिएको लिएको जग्गाहरू पनि हुन्। अब अहिले आएर चाहिँ अब कृषि क्याम्पस छोडेर अब चाहिँ अब के घट्टा घुमाउँदा घट्टा घुमाउने भनेर क्रिकेट कुदाउने नाम गरेर त्यो जग्गाको अतिक्रमण त भयो नि। त्यहाँका किसानहरू मर्कामा परे, जस्तो अहिले पनि तपाईँहरू अर्को एउटा काठमाडौँभित्रको एउटा उदाहरण दिन चाहन्छु के, अहिले चोबारमा जुन सिमेन्ट कारखानाको लिएको जग्गा छ नि, हामी धेरैले धेरै नेपाली चलचित्रहरूमा धेरै म्युजिक भिडियोहरूमा देखेको त्यो जग्गा चोबार छ नि, त्यो जग्गामा सम्मानित सर्वोच्च अदालतले भर्खरै मात्र एउटा आदेश गरेको छ सम्बन्धित जग्गाधनीलाई जग्गा फिर्ता दिनु। भनेपछि जग्गा जसको हो त्यो अधिकार रहिरहन्छ क्या, तर त्यहाँ त त्यो पनि भएन। त्यो पनि के भएन भन्दा ध्रुवो सुन्तलीले थाहा पाई त्यो ठाउँमा हात हाल्नु जुन प्रयास गर्नुभयो त्यो उहाँहरूको लागि दुर्भाग्य। मैले अघि भने नि उहाँहरूले गर्व नगरौँ होइन, उहाँले जुन काम गर्नुभयो तर त्यो कामले उहाँलाई ओझेल पारेको रहेछ यहाँको विचारमा होइन। ध्रुवो सुन्तलीको चाहिँ के हो त स्वार्थ, यहाँले कसरी मूल्याङ्कन गर्नु भएको छ होइन? यहाँले राम्रो महत्त्वपूर्ण विषय उठाउनु भयो हेर्नुहोस् है, स्वार्थ उहाँहरूको समाजसेवा होला त्यो पनि मलाई केही छैन, किनभने ध्रुवो सुन्तलीले मेरो छिमेकी हो, काठमाडौँ म छिमेकमा बस्छौँ उहाँहरूको, त्यस्तो सम्पन्नता यो ध्रुवो सुन्तलीले अहिले रङशाला बनाउँदा उहाँको घरमा त्यस्तो आलस्य केही पनि आएको छैन, त्यस्तो आलिसम केही परेको छैन, उहाँहरू सामान्य वर्ग हुनुहुन्छ, आज पनि सामान्य रूपमा नै उहाँहरू हुनुहुन्छ। उहाँहरूको त्यो अवस्था त एकातिर छँदैछ यहाँले भने जस्तै, तर उहाँहरूको स्वार्थ यो हो कि जब हुँदैन भनेको ठाउँमा किन बलविचार गर्नुभयो, अब जब उहाँहरूसँग अहिले पैसा छैन भनेर उहाँहरू रोहित कराई गरेर जसरी आइरहनु भएको छ, भर्खरै मात्र महेन्द्रनगरको घटना चिन्ता हो नि त कि होइन भन्नुहोस् त। तपाईँ हामीले देखाएको छौँ नि महेन्द्रनगरमा उहाँहरूमाथिको जुन किसिमको आक्रोश भएपछि उहाँलाई प्रहरीले 5 घन्टासम्म उहाँलाई सुरक्षा दिएको छ, सामान्य कुरो होइन। त्यस कारणले गर्दा हेर्नुहोस्, अब मेची महाकाली जाँदा त्यो छ भने भोलि मेचीसम्म पुग्दाखेरि ध्रुवो सुन्तलीको को उहाँको आफ्नो स्वास्थ्य उहाँको आफ्नो शारीरिकतामाथि पनि हामीलाई चिन्ता लिनुपर्छ नि। भन्नु ठुलो कुरा होइन, बनाएको भित्रको लुक्नु कुरालाई पनि ठुलो मान्नुपर्छ क्या। त्यसैले जसरी यहाँले भन्नुभयो नि स्वार्थ के मानेमा भन्दा, एउटा हिजो किरान चोकमा सिन्धुपाल्चोकको किरान चोकमा उहाँले भूकम्प बसेको जुन बस्ती बसाल्नु हो साँच्चै हामीले सम्मान गरेका थियौँ नि त। त्यसै गरी उहाँले मुसर बस्ती बनाउनु भयो बर्दिवासमा त्यो पनि हामीले सलाम गरेको थियौँ नि त। साँच्चै एउटा लायक एउटा कलाकार सामान्य रूपमा उहाँहरू बस्नु भने महिनाको 2-4 लाख रुपियाँ कमाउनु हुन्थ्यो, तर पनि उहाँले समाजमा केही गरौँ भनेर आउनुभयो। तर अहिले आएर जब चितौनको घटनामा आएपछि उहाँहरूमा त कहीँ न कहीँ त धोका अलिकति उहाँलाई छाया लाग्यो नि, लागेन र उहाँहरूमा हेर्नुहोस्। अब एउटा कुरा के चिन्ताको विषय हो भने नेपालमा समाजसेवा गर्ने कि नगर्ने, अब समाजसेवाहरूप्रति समाजसेवीहरूप्रति हेर्ने दृष्टिकोण फरक हुनसक्छ क्या। भोलि अब समाजसेवा आज ध्रुवो सुन्तलीलाई हेरेर धेरै मान्छेहरू ब्याग हुनसक्छ क्या, त्यो परिस्थिति बन्नु छ। अब धेरै कुराहरू छन् हेर्नुहोस्, विदेशमा पनि आज पैसा सङ्कलन गर्ने काममा काठमाडौँ बस्ने केही अभियन्ता भन्नेहरू
के गर्छन् भन्दाखेरि ठेक्कामा लगाएर पैसा ल्याउने क्रम बन्यो भनेर धेरै साथीहरूले विदेशबाट हामीलाई खबर गर्नुहुन्छ क्या, हामीलाई बाध्य बनाउँछन्, हामीलाई समाजमा गएर बैठक भनेर बोलाउँछन्, त्यहाँ पैसा उठाइन्छ तर नेपाल जान्छ, नेपालमा गएर पीडितले पाएकै पाएन हामीलाई थाहा हुँदैन भन्छ, नेपालमा गोठाला र खेतालाहरू तयार हुन्छन्, यो 2 लाख रुपियाँ पैसा आयो विदेशबाट भनेपछि वास्तविक पीडितका पुग्दा 20,000 नपुगेको घटनाहरू पनि हेर्छौँ, धेरै घटनाहरू छ, बाटा खर्च रे अनि खाना खर्च रे के खर्च पुगेर जाने, ती क्रमहरूको लागि ध्रुव सुन्तलीजीलाई पनि त्यसले आघात पार्छ कि भन्ने कुरा मेरो हो, ओझेल पारे कि पारेर उहाँले के गर्नुभयो भन्दा नि भोलि समाजसेवीलाई यी चिजहरूले चाहिँ घाटा हुन्छ भन्ने कुरा मेरो जोड हो। भनेपछि यो यसमा उहाँहरूको स्वार्थ भनेको एउटा नामको अथवा देशको लागि गरौँ भन्ने होइन, उहाँहरूको आदर्शन जीवनको लागि गर्नुभएको होइन होइन, त्यो चाहिँ एकदम एकदम हजुर। अब के भन्नुहुन्छ तपाईँ चाहिँ, अब यो रङ्गशाला बनिनु पर्छ कि पर्दैन, भत्काउनु पर्छ भन्ने आवाजहरू पनि नउठेका होइन होइन, तपाईँको चाहिँ के छ आफ्नो पर्सनल भ्यू चाहिँ? होइन, एउटा कुरा के भने, मैले एउटा म यो देशको नागरिक र यो देशको कानुनलाई मैले पनि फलो गर्नुपर्छ, तपाईँ हामी सबै त्यही त्यसको सीमामा बस्नुपर्छ र सम्मानित अदालतमा मुद्दा विचारधीन रहेको अवस्थामा भोलि सम्मानित अदालतले त्यहाँ रङ्गशाला बनाउनु गलत हो भनेपछि भोलि डोजर लाग्छ होला, किनभने त्यो भत्काउन हामीले हातले गरेर हत्केलाले भत्किने होला होइन, त्यस कारणले भोलि अदालतले भत्काउनु पर्ने, अब होइन तथापि भोलि अदालत मौन बस्यो भने चाहिँ के अवस्था रहन सक्छ भने अदालतले मौन रहेर त्यसलाई चाहिँ अब साथ पनि समर्थन पनि भनौँ न, एक किसिमको आफ्नो किसिमको भूमिका निर्वाह भयो भने अब त्यस्ता किसिमले उदाहरण लिनुपर्छ, ध्रुव सुन्तलीले त्यस्ता कुराहरूलाई विचार गर्नुपर्छ, ध्रुव सुन्तली एउटा पतित पात्र हुनुसक्छ क्या, भोलि यस्ता पात्रहरू अरू पनि आउन सक्नुहुन्छ, अरू पनि त्यहाँनिर आउला, हेर्नुहोस् यदि सस्तो आयो क्या, जस्तो तपाईँले किरानचोकको बस्ती बसालेपछि नेपाली चलचित्रको एउटा नायिकाले पनि श्वेता खड्काले पनि बस्तीको कुरा गर्नुभयो, भर्खरै उहाँको विवाहबारी पछाडि त्यहाँबाट हात झिक्नु भएको भन्ने कुरा मिडियाबाट आयो होइन, विवादित विषय बनेको छ, त्यसरी सस्तो नारा दिएर होइन क्या, काम गर्न सकिन्छ गर्छु भनेर आउनु पर्यो, पहिले सस्तो लोकप्रियताको लागि हो भने सरी यस्ता कामहरूमा हात नहालिदिनुहोस्, किनभने गर्ने मान्छेको मनोबल गिर्न सक्छ, आज हेर्नुहोस् जिउँदो त के कुराहरू निर्माणका कुराहरू भए मरेका लास त तानातान भएर मुद्दा र मामिलामा दौडेका छन्, यस्तो दिन आज यस्तो समय बनिरहेको यो नेपालमा आज ध्रुव सुन्तलीहरूबाट हामीले धेरै कुरा सिक्नुपर्छ क्या। अब अर्को कुरा पनि यहाँलाई निवेदन गरौँ, हामीका चन्दा आतङ्क हेर्नु, चन्दा आतङ्क भइसकेपछि नेपाल सरकारले एउटा कानुन बनाएर प्रष्ट भनेको छ, चन्दा कसैले कसैलाई चन्दा दिने वा सहयोगको नाममा पनि कसैले संस्थागत रूपमा माग्छ भने त्यो अपराध हो, पाइँदैन भनेको छ भने अब ध्रुव सुन्तलीले कसरी पैसा उठाउन खोजिरहनु भएको छ, भोलि त्यो प्रश्न उठेर उहाँलाई कानुनी झमेला आयो भने सरी ध्रुमस भाइ धरे मैले भन्नुपर्छ, सुन्तली बहिनी एकपटक यहाँले ध्यान दिनुहोस्, तपाईँहरूलाई भोलि धेरै ठुलो आपत पर्न सक्छ, किनकि तपाईँले बुझ्नुपर्छ यो ठुलो आपतको घडी आउन सक्छ, हेर्नुहोस् राज्य सरकारले सपोर्ट गरे हुँदैन न्यायालय जिउँदैछ, भोलि न्यायालयले तपाईँलाई पक्राउ पुलिस जारी गर्न सक्छ, किनकि तपाईँले त्यो चन्दा आतङ्क भनेर कसैले पनि प्रश्न उठाउन सक्छ, चन्दा उठाउन पाइँदैन भनेपछि तपाईँहरूले जुनसुकै मानेबाट पनि सहयोग हो क्या, त्यस कारणले यी क्रमहरूलाई भन्दा भरतपुर महानगरपालिकाले भोलि जिम्मा लिन्छ अरे, अहिले तपाईँ रेणुदालाई किन भन्न सक्नुहुन्न कि यो जिम्मा लियो हामीले बनाउने काम सकायौँ, अब तिम्रो दायित्व उयो, अब रेणु यादवले रेणुदालले पनि यो कुरा भन्न सक्नु पऱ्यो, जो पुष्प प्रधान प्रचण्ड जो त्यो निर्वाचन क्षेत्रमा निर्वाचित सांसद पनि हुनुहुन्छ, उहाँले पनि प्रयास गरेर हेर्नुभयो छोरीलाई सम्झाउनु पर्यो अथवा आफूले कसलाई सम्झाउनु पर्यो, यो परिपाटी बनेन भने भोलि धेरै समाजसेवीका मन भाँचिन सक्छ, यो कुरामा सचेत हुनुपर्छ। जस्तै अब यो टियुका विद्यार्थी जो तारा बराल हुनुहुन्छ, उहाँले चाहिँ यो स्थापना हुनुभन्दा अगाडि जुन हल्ला चलेको थियो त्यो बेलादेखि उहाँले कुरो जलाइरहनु भएको छ र अहिले पनि म त्यो रङ्गशाला भत्काउँछु भनेर लागि परिरहनु भएको छ नि, उहाँले चाहिँ के भन्नुहुन्छ? तारा बरालजी हेर्नुहोस् त्यो ध्रुव सुन्तले बनाइरहेको अनुसार होइन, कानुनी हिसाबले त उहाँले सही बोल्नु भएको छ नि, त्यो एउटा गलत ठाउँमा चाहिँ बनिरहेको छ होइन, म आउँदैछु गलत बनिरहेको छ एकदम एकदम होइन, यति तारा बरालजी जो हेर्नुहोस् देशभरको भूमाफियाहरूको सबै नित हराम गराइदिने व्यक्तित्व भनेको तारा बराल हेर्नुहोस्, उहाँले चितौनको मात्र 11 ठाउँको विषयमा बोल्नु भएको छ, यो ध्रुव सुन्तलीले बनाएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट शालको बारेमा त तारा बरालजी बोलिरहेको होइन, आज तारा बरालले बोल्न त राजावादी बोलीहरू बोल्यो, राजाको भाषा बोल्यो, यसले महेन्द्रको नाम राखेको भए बोल्दैन थियो कि भन्नेहरू पनि छन् यहाँ, तर त्यो होइन, तारा बरालले बोलिरहेको शब्द भनेको सम्पूर्ण नेपाल र नेपालीको भाषा बोलिरहनु भएको छ, किन मैले अघि पनि यहाँलाई इङ्कित गरेँ, जहाँ स्थान चयन त गलत हो नि, स्थान चयन जब विरोध आइसकेपछि उहाँले विकल्प ठाउँ किन खोज्न सक्नु भएन, चितौन पनि अरू ठाउँहरू थिए होला नि, तर चितौने वाले त मैले काठमाडौँको मूलपानीको यहाँलाई उदाहरण दिएँ, कागेश्वरी मनोहर नगरपालिका वडा नम्बर 6 परे जुन अहिलेको रङ्गशाला छ, त्यो रङ्गशालाको निर्माण हेर्नुहोस् त झन्डै 80-90% निर्माण सम्पन्न भइसक्यो, रङ्गशालाको हालत देख्नुभयो भने त्यहाँ सिसा आफै फुट्न थालिसक्यो, अब धमाधम त्यहाँ त्यो सम्पन्नता नगर्न सक्ने निकम्मा भन्छु म चाहिँ क्या, त्यो निकम्मामा तपाईँ ध्रुवजी तपाईँले केही गर्दै हुनुहुन्छ यहाँ सहयोग गर्नुहोस् त भन्न नसक्ने यो सरकार
अनि यतिखेर त्यहाँ अहिले धुर्म सुन्दरले गरेको कुरामा डोजर चल्छ भन्दा तारा बराल होइन, तारा बरालले त झापाका कुरा उठाउनु भएको छ। आज तपाईँ मैले जहाँ अहिले बोलिरहेको यो भिर्कुटी मण्डप छ नि, यो भिर्कुटी मण्डप बनाएर राख्ने काम भनेको तारा बरालले गर्नुभएको। उहाँको काका हुनुहुन्छ समाज कल्याण परिषदको उपाध्यक्ष, उहाँलाई कानुनी कठघटाबाट आज पनि अदालतमा मुद्दा विचार दिन्छ। केही मन्त्रीहरू कच्चट भए, केही मन्त्रीहरू धाउँदैछन्। त्यसैले तारा बरालको विषयलाई लिएर यता र उता भनेर तर्क नगरौँ। तारा बराल सही हुनुहुन्थ्यो, तर तारा बरालले भनेका कुराहरूमा केही कुरा हुनु हो, तारा बरालले भन्नुभएको थियो कानुनी रूपमा प्रस्तुत हो नि। मैले अघि पनि भने भोलि सम्मानित अदालतले त्यो रङ्गशाला गलत थियो भने भत्किन त भत्किन्छ नि। म सम्मानित अदालतको मुद्दाको विचार दिनको ट्याकमा गएर मेरो रायले कुनै अर्थ राख्दैन। सुन्नुहोस् एउटा कुरा, आशा हेर्नुहोस्, कानुनलाई सम्मान गर्नुपर्छ। कुनै पनि विषय वा प्रसङ्ग वा विषयले जग्गा प्राप्ति ऐन अनुसार आएको जग्गा त्यही विषयमा प्रयोजनमा प्रयोग हुनुपर्छ। चन्दाको भरमा हामीले तिरेको करले आज स्वास्नी छोराछोरी पाल्ने, मज गर्ने, आज करोडौँ परि गाडीमा कुद्ने अनि करोडौँ करोडको सम्पत्ति जोड्ने नेताहरूलाई सधैँ हामीले बनाइदिनु पर्ने उनीहरूको दायित्व छैन? यो देश बनाउनका लागि के तिनलाई भत्ता पाल्न दिने, भतुवाहरूलाई मात्र पाल्ने हो र भतुवाहरूलाई लाइनमा ल्याउनको लागि पनि यस्ता क्रमहरूले यी कुरा बुझ्नुपर्छ। अब प्रधानमन्त्रीले राष्ट्रिय सभागृहमा आएर भन्नुभएको थियो यो हामी सबैको साझा सवाल हो भन्नुभएको थियो भने, भर्खरै मात्र उहाँहरूको नेकपाको जुन राजनीति खिस्सा जाने पर्दाखेरि उहाँले चिताउनु गर्नु भन्नु उक्त राष्ट्रिय गौरवको आयोजना, अनि पुष्पकमल दाहालले भन्नुभएको थियो यो चितौनको शान हो भन्नुभएको थियो। त्यसै गरी रेणु यादवले भरतपुर महानगरपालिकाको महत्वाकांक्षा कार्य हेर्नु छ यिनका आँट, अब यिनले त्यो गर्नुपर्छ। त्यसैले भोलि सर सम्मानित अदालतले त्यो गलत भन्यो भने भत्काउनु पर्छ। भत्काउने क्रमको अगुवामा हामी पनि आउँछौँ, तारा बरालजी सिङ्गल हुनुहुन्न, हामी पनि हुन्छौँ। तर अब चन्दाकै भरमा यस्ता किसिमका महत्वाकांक्षा कार्यक्रम लिएर आउने क्रम खबरदारी कार्य गलत हुन्छ। चन्दा कसलाई कति दिने? तपाईँ कर तिर्नुहुन्छ, तपाईँले आज चलेको कुनै सवारी साधन चढ्नुभयो भने तपाईँले तिर्नुपर्ने 35 दिनको ब्याज नाग्ने बित्तिकै तपाईँलाई डबल तिर्नुपर्छ। तपाईँ थाहा छ नि धेरै कुराहरू छ नि। अहिले भर्खरै मात्र एउटा पत्रकार रवि लामिछानेले जुन अहिले अस्पताल बनाइराख्नु भएको छ, राजकोटको अस्पताल बनिरहेछ नि, तपाईँ महत्वाकांक्षी कार्यक्रम ल्याउनुभन्दा अगाडि धेरै कुरा सोध्ने कि नसोध्ने? महत्वाकांक्षी कार्यक्रमले कति रिजल्ट दिन्छ भन्ने कुरा बुझ्ने कि नहुने? तपाईँ आज 60 डिग्री सेल्सियसको त्यो तापक्रममा बसेर आफ्नो गाँस कटाएर छोराछोरीलाई पठाउनु पर्ने पैसा कटाएर पठाएको बाटो बनाउने रमरशाला, ए बाबा सपना देख्ने त सीमित देख्ने के, सपना देखेर म भोलि त्यो एउटा पहिले हिन्दी फिल्ममा आउँथ्यो गलेचा उडेर जान्थ्यो क्या माथि गलेचा काटा, अब फिल्म त उड्दैन, त्यो सपना कल्पना, त्यो कल्पना गरेर हुन्छ? कल्पना पुग्ने कल्पना गर्नु पर्यो। त्यसैले हेर्नु अर्बौँको कल्पना गरेर नेपाली जनताले आज घरमा यी कोरोनाको एक वर्षको कारणले गर्दा घरमा चुलो बल्न छोडिसकेका छन् धेरैका घरमा। अब फेरि पनि कोभिडको कारणले कतै रात दिन सबैले चिन्ता व्यक्त गर्छन्, कतै अब फेरि लकडाउन हुन्छ कि, हामी मर्छौँ कि, हामीले खाना पाउँदैनौँ कि, एक वर्षसम्म हामी सडकमा बसेर खाना पाउँदा हामीलाई याद छ क्या, त्यो पीडा हामीले भोगेका छौँ, त्यही कुरा हो सबभन्दा ठुलो कुरो।